यस्तो अन्धकार भयो नि हामी घर फर्किँदाखेरि चाहिँ कि पानी पर्दैछ भेरी अँधेरो सो अब घर पुगेर भेट्नु So hello everyone, welcome back to my channel. Hope you guys are doing well. So आज चाहिँ हाम्रो स्किलको एक्जाम छ त्यो भएर चाहिँ हामी आज छिटो जाँदैछु छिटो भन्दाखेरि पनि 8:30 बोलाएको थियो तर टाइम चाहिँ निकै भइसक्यो सो वेदर चाहिँ एकदमै पानी परेकै छ अहिले चाहिँ थाहा त पनि छैन हाम्रोमा चाहिँ तर हेरौँ अब हामी जानेछौँ अनि क्लासमा भेट्छु तपाईँहरूलाई हामी चाहिँ अहिले क्लास आइपुग्यौँ सबै आइपुग्नु भयो तर मिसहरू चाहिँ आइपुग्नु भएको छैन प्रियङ्का कति प्रिपेयर छ हुनु भएको छ ए के भन्नु छ आदिहरू चाहिँ भर्खर आइपुग्यो गुड मर्निङ अजय आज कस्तो प्रिपेयर भएको छ ए ठिक छ त्यसो भए हाम्रो सबैभन्दा विक्रम प्रयास गुड मर्निङ विक्रम विक्रम कस्तो पढेको छ आज खाने हो गुड मर्निङ प्रयास कतिको प्रिपेयर हुनुभयो कडा हो भाइभाको लागि पनि सबै छिरिक छिरिकेको लागि पनि सबै छिरिक छिरिकेको भएर आएछ फोटो सेसन गोइङ अन आर्यन्स अघिकै पोस्ट दिनु न छाता ओरेर ओइ तिमीहरू नि पोस्ट दे न चुटलुङ पहिलाको चुटलुङ र अहिलेको चुटलुङ होइन अहिलेको म र पहिलाको म अबे अझै त यस्तो थिएछ त अन्त अहिले त यस्तो छ त अबे पत्ताइन त अन्त मैले त छुम्कु देखाउनुहोस् त तपाईँको छुम्कु चाहिँ पहिलाको यस्तो हुनुहुन्थ्यो छ अहिले चाहिँ यस्तो हुनुहुन्छ म त चेन्ज भइसक्यो सबैजना चाहिँ इक्जाम गर्नुको लागि रेडी भइरहेको छ अझै कस्तो फिल हुँदैछ डर लाग्दैछ प्रेना इमा सृजना उता छ चुत्लुङ डर लाग्दैछ नाइस होइन यो चाहिँ मेरो छोद्लुङ तैँले चाहिँ कस्तो भनेको किन हात तातेको स्किल कसको इक्जाम कस्तो भयो थ्योरी थ्योरी कस्तो भयो तपाईँको विक्रमको कस्तो भयो ए कहिले हुन्छ इक्जाम गर्नु सजिलो छैन है सबै नाम दिनुको लागि बसिरहेको छ भाइको लागि कति प्रिपेयर छ सुखाङ त सेतो देख्दैछ है प्रियङ्का चाहिँ बन्ठी भएर बसिरहेको छ उपर उल्टा आधार कार्ड देखाएर ओइ विक्रम उल्टा आधार कार्ड किन देखाएको उल्टा आधार कार्ड किन तपाईँको कस्तो भयो अब भाइ भाग कति प्रिपेयर छ
एम्बो हाम्रो क्लासको स्मार्ट अनि के भन्न अब डिसेन्स क्लासहरू कस्तो भयो तपाईँको अब भाइ भाउ सकेर भेटौँ ल वेल स्कुल स्किल स्टुडेन्टहरू है उनीहरू चाहिँ तर जोक्स भन्दै आएछ नि त्यो त दामी भन्छ त जोक्स त जोक्स भन्दै आएछ नि मेरैमा त भन्नुहुन्छ आज म यो मौसम सम्बन्धी एउटा भन्नु पनि लिएको छु आज कागजमा के छ भने भर्खरै मात्रै कुलोको पानीले बगाएर काँचीको पेन्टीलाई छिन्दा अहिले चाहिँ भएको छ नि झिमझिम अस्ति चाहिँ कस्तो भएको थियो कस्तो भएको थियो ट्रेकिङ जाँदा अस्ति त्यो अस्ति नै हामीले के भन्छ ट्रेकिङ जाँदाखेरि चाहिँ हाम्रो उसले चाहिँ एक्सपिरियन्स भन्छ अब स्लिपिङ ब्याग त्यो क्या हो त्यहाँनिर जाँदा जाँदा केटाहरू लास्टमा त मलाई पछाडि हिँडेको नि सबले डर ढुक्दै को थियो कसरी सुतेछ अरे टाउको हाल्नुमा चाहिँ गोटा मिठो गफ जान्दैछ हाम्रो चाहिँ हाम्रो चाहिँ आजसम्म कति भयो टाइम सात छ भइसकिसक्यो हाम्रो तर रोजलेको टाइमै आएको छैन नि पिउनुमा तिमीहरू सकेर कस्तो फिल हुँदैछ जङ्गलहरू छैन भने चाहिँ यहीँ बस्छ नि सटिना कम् बस्छ नि आज अनि कोसँग हाम्रो चाहिँ सक्यो बल्ल बल्ल सकियो अब चाहिँ घर जाँदै गरेको यस्तो अन्धकार भयो नि हामी घर फर्किँदाखेरि चाहिँ कि पानी पर्दैछ
very andhero. So abo ghar pugera bhetnu. It's 7:38 p.m. अहिले मात्रै फर्केर जाँदैछु हामी चाहिँ. गुड नाइट गुड नाइट, हेभ अ स्विट ड्रिम. पिम्डुमा भन्दा म पन्दी सोचिरहेको रहेछ.